नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भए गरेका विभिन्न विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा आसन्न स्थानीय तहको निर्वाचनको विषयमा हामी केही जानकारी दिने प्रयास गर्नेछौँ। वैशाख 30 गते मुलुकभर स्थानीय तहको निर्वाचन हुँदैछ। काठमाडौँ महानगरपालिकामा पनि निर्वाचनको रौनक छाएको छ। निर्वाचनमा उम्मेदवार हुनुभएका केही प्रतिनिधि पात्रहरू के भन्नुहुन्छ त? यसै सन्दर्भमा तयार पारेको रिपोर्ट कार्यक्रमको सुरुवातमा राख्नेछौँ। स्थानीय तहको निर्वाचन जति नजिकिँदैछ त्यति नै उम्मेदवारहरूको चहल पहल पनि बढ्दै गएको छ। 5 वर्षका लागि जनप्रतिनिधिका रूपमा आफूलाई प्रस्तुत गर्न खोजिरहनुभएका उम्मेदवारहरू उम्मेदवारी दर्ता गरेदेखि नै सक्रिय रहनु भएको छ। राष्ट्रिय सभागृहमा रहेको काठमाडौँ महानगरपालिकाका लागि मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारको चहल पहल पनि उत्तिकै देख्न सकिन्छ। आसन्न निर्वाचनमा काठमाडौँ महानगरपालिकाका 32 वटा वडाहरूमा निवर्तमान जनप्रतिनिधिदेखि राजनीतिक दलले सिफारिस गरेका एवं स्वतन्त्र व्यक्तिहरू पनि उम्मेदवारका रूपमा प्रस्तुत हुनुभएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय राष्ट्रिय सभागृहमा आफ्नो परिचय पत्र सङ्कलन गर्न आउनुभएका उम्मेदवारहरूमध्ये काठमाडौँ महानगरपालिका वडा नम्बर 24मा दोस्रो कार्यकालका लागि नेकपा एमालेका तर्फबाट पुनः महिला वडा सदस्यका रूपमा उम्मेदवारी दिनुभएकी लक्ष्मी महर्जन विगतका 5 वर्षमा आफूहरूले वडावासीहरूको मुख्य समस्याका रूपमा रहेको ढल व्यवस्थापन सम्पन्न गरेको बताउनुहुन्छ। वडाभित्र रहेका मठ मन्दिर निर्माण, महिलाहरूलाई सिपमूलक तालिम प्रदान गर्दै आइरहेको र बाँकी रहेका काम सम्पन्न गर्नका लागि आफूले पुनः उम्मेदवारी दिएको बताउनुहुन्छ। विगतमा त अब धेरै प्रायः जस्तो हामीले वडावासीहरूको उहाँहरूको समस्याको समाधान त हामी गर्दै आएको छौँ होइन। जस्तै अब थलको, पानीको, विभिन्न हाम्रो वार्डमा तोलमा के समस्या छ त हाम्रो मठ मन्दिरदेखि लिएर होइन। हाम्रो यो महिला विकासको लागि भयो, महिलाहरूको हक हिसाबमा हामीले दिनुपर्नेहरू तालिमहरू यताउति होइन। अब सबै उहाँहरूलाई चाहिने हामीले दिइराखेको छौँ। अब जस्तै महिलाहरूको हिकमा पनि हामीले धेरै कामहरू यस्तो स्वास्थ्य शिविरहरू राखेको छौँ होइन। अनि भन्नुपर्दाखेरि अहिले गर्नु बाँकी पनि गरि पनि सकेको छौँ, अहिले फेरि गर्नु बाँकीहरू पनि छन्। त्यही भएर पनि बाँकी कामहरू अरू किन छोड्ने भनेर पनि हामी यसपालि फेरि रिपिटमा भएर गर्नलाई आएको। त्यस्तै काठमाडौँ महानगरपालिका वडा नम्बर 16का लागि वडा अध्यक्षमा राप्रपाको तर्फबाट उम्मेदवार दिनुभएकी बिन्दिका गुरुङ भ्रष्टाचार मुक्त, पारदर्शी र सुशासनयुक्त वडा कार्यालय बनाउने योजना सहित आफूले उम्मेदवारी दिएको बताउनुहुन्छ। मेरो चाहिँ नि सबैभन्दा मूल नारा भनेको भ्रष्टाचार मुक्त स्थानीय तह, स्थानीय सरकार, स्थानीय वडा, जहाँ भ्रष्टाचारीको कुनै पनि स्थान छैन। भ्रष्टाचारीहरूलाई र भ्रष्टाचारीहरूको भ्रष्टाचार शून्य पार्ने नियतले हामी यो वडामा राप्रपाको तर्फबाट उम्मेदवारी दिएका छौँ होइन। हाम्रो मेन चाहिँ नि सुशासनको लागि चाहिँ नि पारदर्शिता, हरेक कुराहरूमा पारदर्शिता अनि छिटो छरितो काम, सेवा। अनि हाम्रो अब शिक्षाको सन्दर्भमा भन्नुपर्ने मेन एउटा कुरा चाहिँ नि क्लास 12 सम्मको स्टुडेन्टहरूलाई निःशुल्क शिक्षा। जनप्रतिनिधिको रूपमा 5 वर्षीय कार्यकाल पुरा गरेर पुनः जनताको सेवा गर्ने हिसाबले दोस्रो पटक पनि आफूले उम्मेदवारी दिएको र बाँकी काम पुरा गर्ने लक्ष्यसहित अघि बढेको बताउनुहुन्छ। वडा नम्बर 24का लागि नेकपा एमालेको तर्फबाट वडा सदस्यका उम्मेदवार विनोद तुलाधर। पहिला जुन हाम्रो काम धेरै बाँकी नै छ,
त्यसको लागि पनि निरन्तरता दिएर त्यो बाँकी भएको काम पनि हामी सघाउनको लागि पनि म फेरि वडा सदस्यमा उठेको। ओडा क्षेत्रभित्र लामो समयदेखि महिलाहरूको सशक्तिकरणका लागि काम गर्दै महिलाहरूको आय आर्जन वृद्धि गर्न र सिपमूलक बनाउनका लागि नेपाली काङ्ग्रेसका तर्फबाट ओडा नम्बर 4 का लागि महिला ओडा सदस्यका रूपमा उम्मेदवारी दिएको सावित्री थापा खनालको भनाइ छ। म त अब त्यही त हो, महिलाहरूको प्रतिनिधित्व भएर महिलाहरूको काम, बालबालिकाको काम होइन, कुनै दुःख पाएका महिला दिदीबहिनीहरूलाई सकेसम्म अब निःशुल्क स्वास्थ्य सेवा, निःशुल्क के अरे खानेपानीको पनि एकदम समस्या छ है। अहिले सबैको उनी त्यही खानेपानी समस्या छ, त्यो पनि अब हाम्रो वडामा पुर्याउने जमर्को गर्छु। र बच्चा बच्चीहरू महिलाहरू धेरै पिछडिएका पनि छन्, जुन अब आयमूलक कामहरू पनि उहाँहरूलाई गराउँछु। घर आँगनको सरकारका रूपमा रहेको स्थानीय तहको निर्वाचन वैशाख 30 गते हुँदैछ। त्यसका लागि काठमाडौँ महानगरपालिकामा प्रमुख, उपप्रमुख, वडाध्यक्ष, वडा सदस्य गरी कुल 162 पदका लागि 859ले उम्मेदवारी दिनुभएको छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले सम्पदा मार्गलाई व्यवस्थित गर्नको लागि विभिन्न योजनाहरू बनाउने र त्यसलाई कार्यान्वयन गर्दै आएको छ। सम्पदा मार्गमा काठमाडौँ महानगरपालिकाले त्यसलाई व्यवस्थित गर्नको लागि के कसरी अगाडि बढिरहेको छ र त्यहाँको अवस्था के छ, यसै सन्दर्भमा तयार पारेको अर्को रिपोर्ट अबको पालोमा। नदी सभ्यता विकासको उद्गम थलो हो। नदी किनाराबाट नै मानव बस्ती विकासको थालनी भएको छ। जीवन निर्वाहका लागि पहिलो प्राथमिकता नदी धार्मिक मान्यतामा आस्था राख्नेहरूका लागि पवित्र तीर्थस्थल पनि हो। काठमाडौँ उपत्यकामा यस्ता धेरै नदी छन् जुन शताब्दीौँदेखि पुजिँदै आएका छन्। उपत्यका मुहान भई बग्ने बागमती, विष्णुमती, मनोहरा लगायतका नदीहरूले अनेकन धार्मिक र पौराणिक आख्यान समेटेका छन्। यस्ता नदीहरूको सङ्गम तीर्थमा सुरु भएको सामाजिक, धार्मिक, सांस्कृतिक गतिविधि आज पर्यन्त छन्। नदी तटमा निर्मित विश्राम स्थल, मन्दिर, पाटी, पौवा, यसै गरी दाह संस्कारका लागि बनाइएका घाट लगायतका संरचनाहरू लामो समयसम्म उपयोगी बनिरहेका छन्। काठमाडौँ सभ्यताको इतिहास बागमती नदी र यसका सहायक नदीहरूबाट सुरु भएको हो। यस सहरको विकास पनि नदी तटलाई नै आधार मानि गरिएको छ, जस अनुसार कालमोचन घाटमा बागमती नदी र इच्छुमतीको सङ्गम हुन्छ। यसै गरी टेकु दोभानमा बागमती र विष्णुमती नदीको मिलन हुन्छ। राजा गुड कामदेवले काठमाडौँ सहर स्थापना गर्दै गर्दा यसको दक्षिणी सिमाना टेकु दोभानसम्म कायम गरी खड्ग आकारमा सहरको विस्तार गरे। यस अर्थमा टेकु दोभान काठमाडौँ सहरको दक्षिणी प्रवेश बिन्दु हो। टेकु दोभान र थापाथली बीचको बागमती नदी तटमा पनि यस्ता अनेकन सम्पदाहरू छन् जसले सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक, धार्मिक, सामाजिक लगायतका महत्त्व समेटेका छन्। थापाथलीबाट टेकु दोभानतर्फ पैदल यात्रा जाँदै गर्दा 2 किलोमिटर बीचको यो दूरीमा बागमती नदी तटमा 10 भन्दा बढी घाट, शवदाह गृह, सत्तल तथा मन्दिरहरू देख्न सकिन्छ। यात्राको सुरुमा थापाथलीमा रहेको भक्कारी देख्न सकिन्छ। त्यसपछि चेस पार्क हुँदै दशनामी, उदासी, नाथ र बैरागी सम्प्रदायका जोगीहरूको अखडा रहेको छ। यसै गरी कालमोचन घाट, टुकुचा नदी तथा त्रिपुरेश्वर मन्दिर देख्न सकिन्छ। टेकु दोभानतर्फ केही अगाडि गएपछि बागमतीको सबैभन्दा लामो घाट चन्द्रघाट र सबैभन्दा ठुलो घाट परिसर मुसाफिरखाना देख्न सकिन्छ। यसै गरी नेपाल आँखा अस्पताल, पूर्णेश्वर महादेव, पुरेत घाट यहाँका अन्य केही सम्पदाहरू हुन्। यस्तै हनुमानको ढुङ्गाको मूर्ति स्थापित भई त्यसैको नामबाट नामाकरण भएको हनुमान घाट, 3 देवल, पचली भैरव, पचली घाट पनि यसै नदी तटका सम्पदाहरू हुन्। यसै गरी शाहकालको उत्कृष्ट नमुना मध्येको एक लक्ष्मेश्वर महादेव मन्दिर, वैष्णव सम्प्रदायको आराध्य राधाकृष्ण मन्दिर, जगन्नाथ मन्दिर पनि देख्न सकिन्छ। यी सम्पदाको अवलोकनसँगै अन्त्यमा टेकु दोभानमा आएर यात्रा समापन हुन्छ। बौद्ध सम्प्रदायमा चिन्तामणि तीर्थ भनेर चिनिने टेकु दोभानमा
10 भन्दा बढी स्तूप तथा चैत्य छन्। यसै गरी घाट तथा शवदाह गृहहरूले यो दोभानलाई घेरेका छन्। बागमती नदी तटमा रहेका यी सम्पदाहरूको महिमा र परिचयलाई जनमानसमा फैल्याउने उद्देश्यका साथ काठमाडौँ महानगरपालिका कार्यालयले बागमती सम्पदा मार्ग नदी मार्फत सहरको रूपान्तरण नामक पुस्तिका समेत प्रकाशन गरेको छ। ब्रिटिस काउन्सिल तथा स्टोरी साइकल संघको सहकार्यमा महानगरको 11 नम्बर वडा कार्यालय मार्फत प्रकाशित सो पुस्तिकामा थापाथलीदेखि टेकु दोभानको सांस्कृतिक पदयात्रालाई लक्षित गर्दै यसैसँग सम्बन्धित मूर्त अमूर्त सांस्कृतिक, ऐतिहासिक र पुरातात्विक विषय उल्लेख गरिएको छ। पुस्तिकामा त्यस क्षेत्रमा भएका मानव निर्मित प्राचीन भौतिक संरचना, तिनको बनावट र महत्त्वबारे वर्णन गरिएको छ। सम्पदाहरू अतिक्रमणमा पर्दै गर्दा पुस्तिकाले सूचना, जानकारी, चित्र र नक्साको माध्यमबाट त्यस्ता सम्पदा र सम्पदा मार्गको महत्त्व दर्शाउँदै यसलाई पुनर्जीवित गर्ने प्रयास गरेको छ। प्राचीन महत्त्वको यो क्षेत्र अहिले अव्यवस्थित बस्ती विकास र सहरीकरण साथै मानव अतिक्रमणका कारण ओझेलमा पर्दै गएको छ। नदी किनाराको अतिक्रमण र मन्दिर परिसरमै मानिसहरू स्थायी आवास निर्माण गरी बस्नाले सम्पदाहरू नासिँदै गएका छन्। जन्मदेखि मृत्यु पर्यन्तका हर कर्ममा उपयोगी नदी र नदी तट अहिले मानव गतिविधिकै कारण दूषित बनेका छन्। महानगरपालिका कार्यालयले नदी तटका यस्ता सम्पदाको संरक्षण गर्दै पैदल यात्रा मार्फत सम्पदाहरूसँग साक्षात्कार गर्न सकियोस् भन्ने उद्देश्यका साथ बागमती सम्पदा मार्ग निर्माण गर्दैछ। आशा गरौँ सम्पदा मार्गको निर्माण पश्चात नदीले गुमेको आफ्नो पहिचान पाउनेछ, साथै सम्पदाहरू सदा जीवन्त रहनेछन्। दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सनुहोला। नमस्कार।